यतिकै राख्ने दायाँ खुट्टालाई केही नगर्ने यही लेभलमा चलाउनु बढ्यो नबढाउनु So hello everybody, you guys are fine. अनि आज चाहिँ मेरो डे 2 है ड्राइभिङ कोर्सको डे 2 आज म त्यही जान लागेको छु ड्राइभिङ सेन्टरमा है अनि आज चाहिँ नि त्यही के भन्छ त्यो क्लच र एक्सिलेटरको ब्यालेन्स मिलाउन सिक्ने भन्नुहोस् त अहिले हैन यो चाहिँ स्टियरिङ गर्नु सिकियो सल्टी बडी हेर्नु होला हैन अनि आज चाहिँ नि डे 2 चाहिँ नि अब त्यही क्लच र एक्सिलेटरको ब्यालेन्स मिलाउन र गाडी उठाउन सिकिन्छ सो अब धेरै नबोलिकन सिधै गाडी सिक्नु जाउँ हैन सिधै त्यही सेन्टरमा पुगेर मात्रै अब गाडी सिकेको फुटेज हेर्नु होला सो अब त्यही गरेर हेर्नु है त यतिकै चलाउनु सुरु है एक क्लचहरु युज गरेर चाहिँ गर्ने दायाँ खुट्टा छ नि त्यसले गेयर एकदम कन्ट्रोलमा रोक्ने बेलामा क्लच फुल ब्रेकमा फेरि हाफमा आयो यसरी थर्किने यसरी हल्का लिने यतिकै यतिकै राखेर स्टियरिङ मात्रै कन्ट्रोल गर्नु क्लचमा थिच्नु पऱ्यो भने गुड थाहा ठिकै छैन त्यतिकै राखिराखेको गुडेपछि हामीले छिटो रोक्नुपर्छ नि यहाँ हाफ आउनु यहाँ एकचोटि त्यहाँ एकचोटि पुरा छिटो फेरि यहाँ रोक्ने त्यहाँ सुरुमा यहाँ न्युट्रलमा छ हैन स्टार्ट गर्ने एक्सिलेटरमा खुट्टा राख्ने टक्क मात्र गर्ने टक्क मात्र गर्ने क्लच फुल थिच्ने क्लच गेयर हाल्ने ह्यान्ड ब्रेक छोड्ने अब क्लच पहिला हाफमा हुनु बिस्तारै यही हो बिस्तारै थिच्नुपर्छ क्लच थिचेर उसा गर्नुहुन्छ नि गियरमा क्लच थिचेर स्टार्ट थर्किन्छ नि अनि यसले हल्का लिन्छ खोइ थर्कियो होइन हल्का छोड्न बिस्तारै स्लो सुस्ता धेरै भयो हल्का कस्तो गर्ने थर्कियो फेरि थर्कियो यतिकै राख्यो अब नहाल्नु अब यसले हल्का ल्याऊ हल्का अझै हल्का ल्याऊ यतिकै राख्यो दायाँ खुट्टालाई केही नगर्ने यही लेभलमा चलाउनु बढ्यो नबढाउनु सुरुमा नबढाउनु रोक्दाखेरि क्लच फुल ब्रेक उता रोक्यो टर्निङ सिधाएर गाडी सिधा बनाउने होइन यो टर्निङ सिधा बिटुकै रोक्नुपर्छ गाडी सिधा बनाएर सोझो गर्ने यो पनि सेन्ट्रिफाइडमा यसरी आउनुपर्छ गाडी सिधा बनाएपछि ल फेरि उठाउने हल्का छोड्ने हल्का कम गर्नु टर्निङमा कम गर्नु भने यस्तै त हो अब सिधा बनाउने गाडीलाई अझै एक राउन्ड ल भयो रोक्नु खोज्नु पहिला
क्लच नछोड्ने कि वाटर छोड्यो भने त्यस्तै हुन्छ गाडी गुडेपछि गुड्न दिने क्लच पुरा नछोड्ने अहिले गुडिरहेको बेलामा वाटर छोड्यो नि त्यही भएर यस्तो जस्तो क्लच छोड्ने त्यसरी होइन भने वाटर नछोड्ने बिस्तारै छोड्दा त भातै छोड्यो हल्का मात्र छोड्नुपर्छ पुरा छोड्यो होइन त्यही भएर भन्नु हल्का केही पाइन्ट मात्र छोड्नु अब यसो हल्का केही पाइन्ट छोड्यो क्लच ठ्याक्कै मिल्छ यतिकै राख केही नगर त्यतिकै मिलेन गेयरमा राख्नु फर्स्ट गेयर फुल पार्किङ एक्ला छोडिदिन्छ सो आजको लागि यति नै है आज चाहिँ नि त्यही क्लज र एक्सिलेटरको ब्यालेन्स मिलाउन सिकियो गाडी उठाउन सिकियो होइन ड्राइभर सिटमा बसेर सो आज चाहिँ अलिकति पहिला अलि अप्ठ्यारो लाग्यो पछि जो सिक्दै गएपछि अलि जो सजिलो लाग्दै गयो तर त्यो ब्यालेन्स मिलाउनु चाहिँ अलिक गाह्रो नै रहेछ गाडीको होइन सो आज त्यही सिकियो सो तपाईँहरूले पनि सिक्नुभयो होला मेरो यो ट्युटोरियल टाइपको भिडियोहरू ल सो आजलाई यति नै होप यु गाइज इन्जोय वाचिङ दिस भ्लग है सो सी यु नेक्स्ट टाइम keep watching and keep smiling see you again peace